लाई दिने सकुले हात काटिदिने खाली टाउकामा कुट्ने बच्चाहरूले टाउकामा कुट्दाखेरि ठुलै मान्छेलाई त असर पर्छ भनेर बच्चालाई किन पर्दैन त धेरै गरेर त पैसाको सम्पत्तिकै मात्रै लडाउँदिएर चाहिँ सम्पत्ति मात्रै यसलाई प्यारेर चाहिँ नानीले सम्पत्ति खान्छ भनेर यसले नानी मारेको हो यस्तो साथहरू कति जग्गा छ अरे यहाँनिर भनेर सुनेर चाहिँ नानीले अंश खोज्छ खोज्छ भनेर नानी मारेकै होइन अरे। दर्शकबिन डेली नेपाल तिनजिरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज दिवान आज फेरि यही उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 सिमाना बस्ती भन्ने ठाउँमा आएको छु, जहाँ एकजना 8 वर्षको बालक झुन्डेर मर्यो भन्ने खालको घटना सार्वजनिक भएको थियो र धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ उहाँको जन्म दिने आमाले चाहिँ यत्रो तिन वर्षसम्म किन खोजेन भन्ने कुराहरू गुनासो गरिराख्दाखेरि आज मैले उहाँको जुन मृतक पवन बालक थियो उहाँको जन्म दिने आमालाई पनि मिडिया सामु लिएर आएको छु। उहाँले किन खोजनीति गरेन भन्ने विषयमा पनि म उहाँसँग जोडिन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म मृतककी आमा हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। दिदी नमस्ते। तपाईँ मृतक पवनको आमा होइन? तपाईँको छोरा छ नि मृतक, जो झुन्डेर मर्यो भनेर अहिले भर्खरै सार्वजनिक भयो होइन? तपाईँसँग छोरा र श्रीमानसँग चाहिँ बिछोड भएको चाहिँ कति भयो, कति समय भयो? 3 वर्ष भयो। 3 वर्ष भइराख्दाखेरि चाहिँ तपाईँले एकचोटि पनि तपाईँको नानीको याद आएन? आयो, किन नआउनु र? अनि खोसेर लानुभयो, विदेशमा हुनुहुन्थ्यो हस्बेन्ड चाहिँ, नानी खोसेर लानुभयो राति आमा जो आएर। अनि त्यतिखेर मैले दिन नानी डोरेलोमा बोकेर पनि मैले अर्काको सुबेडीको म मेला जानुपर्ने थियो कोदो रोप्नलाई गएँ। फेरि त्यसको भोलिपल्ट भान्जालाई पठाएर अनि म बजार गएको थिएँ अनि लिएर जानुभएछ। तपाईँले उहाँले लिएर गएको भन्ने कुरा चाहिँ थाहा थियो कि थाहा थिएन? थाहा थियो, सासु आमाले भन्नुभयो। अनि म लिन जान्छु भन्दाखेरि धम्क्याउनु भयो, यहाँ जिरी खिम्ती लसुने मात्रै आएछ भने तेरो बाउ माइती कसैले पनि खोज्दैन, तँलाई मार्छ भनेर। जिर खिम्ती लसुने भन्नाले कुन जिल्ला? तेह्रथुम। तेह्रथुम जिल्लामा तपाईँ जाँदाखेरि त्यसो भन्नुभएको कसले? तपाईँको श्रीमानले? मैले फोन गरेर श्रीमानलाई भन् म नानी लिन जान्छु, कसको अनुमतिले पठाउनु भयो भन्दाखेरि मैले मेरो छोरा हो, मेरो खुसीले पठाएको, मेरो छोरा नलगिकन त तँ घर छोडेर नि जानस्, मलाई नि छोडिदिनुहोस्, अनि नानी त्यही भएर मैले छुटाएको, तँ पहिला जान्छस् भनेर, गइहाल, तेरो बाटो छैन, तेरो घर पनि छैन भन्नुभयो। तपाईँलाई थाहा छ यदि नानी तपाईँको साथमा भइदिएको भए आज यो नानीले अकालमा यसरी ज्यान गुमाउनु पर्दैन थियो होला? उसको त के दोष होइन, त्यो नानीको के दोष? नानीको त केही दोष छैन नि, तर उहाँले त आज यो संसार त्यागेर जानुभयो होइन? तपाईँको नानीलाई चाहिँ यहाँ लिएर आइसके पछाडि त्यत्रो तिन वर्षसम्म तपाईँले एकचोटि पनि खोजीनीति गर्नु भएन, मेरो नानीलाई चाहिँ म खोज्छु लिएर आउँछु भनेर एकचोटि कहीँ प्रशासनतिर पनि खोजीनीति गर्नु भएन? गरेको, गर्दाखेरि पनि धम्क्याउने यताउता गर्ने गर्नुभयो, त्यही भएर अब एक्लै थिएँ, छुटेर बसेको थियौँ। पहिले पनि धेरै कुटपिट गर्नुहुन्थ्यो, पाइपले हानेर, पाइपले कुटेर म सिधा सुत्नु पनि हुँदैन थियो, नानी पनि मेरो नानी होइन भन्नुहुन्थ्यो, कति धेरै कुटपिट गर्नुहुन्थ्यो, खुकुरीले नि काट्न खेदाउनु भयो, विदेश जाँदाखेरि पनि पैसा पठाउनु भएन, एकचोटि पठाउनु भएको थियो 12,000, त्यति नै पठाउनु भएको। यहाँनिर यस्तो हुँदै रहेछ मलाई त थाहा पनि थिएन। तपाईँलाई थाहा छ यहाँ तपाईँको नानीले चाहिँ कति यातना सहेर बसेको थियो भन्ने कुरो दिदीले हिजो मात्रै हाम्रो भिडियोमा उहाँले खोल्नु भएको छ यो कुराहरू होइन? सबै कुरा हिजो दिदीले भन्दाखेरि मात्रै थाहा भएको, यस्तो यस्तो गरेको थियो अरे, हात पनि काटिदिएको थियो अरे भनेर सबै कुरा हिजो मात्रै थाहा। त्यति मात्रै होइन, सबैभन्दा छुको विषय चाहिँ दिदीले के भन्नुभएको थियो भने नानीलाई टोइलेटमा हात लाउन लगाएर हात धुन पनि नलाइकन त्यतिकै खाना खान लाउँथ्यो अरे, बुझ्नुभयो नि? खोज्दाखेरि पनि हात धुन पनि नदिकन त्यही हातले खाना खान पनि लगाएको अरे, चाउचाउ पकाएको थियो अरे, अनि त्यही हातले खाना दिएको अरे, मसँग थियो भने सायद मलाई नै दिएको थियो भने यस्तो हुने थिएन, कति दुःख कष्ट सहेर 10 महिना कोखमा बोकेर पनि। तपाईँ त आमा हो नि त, तपाईँले त लडेर भए पनि तपाईँको सन्तान त तपाईँले लिएर जानु पाउनुहुन्थ्यो नि त। यदि तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ घर छोडेर अरू परै पुरुषसँग विवाह गरेर गएको खण्डमा चाहिँ तपाईँले अब त्यो सन्तानको विषयमा सन्तानले जो जता बस्न चाहन्छ उता बस्न सक्थ्यो होइन? तर तपाईँ त बिहे गरेर पनि अन्त जानुभएको रहेन रहेछ, त्यही घरमा बस्नुभएको रहेछ होइन? त्यो सन्तान त तपाईँले स्वतः पाउनुपर्ने हो नि त, तर तपाईँले त खोजनीति गर्नु पर्थ्यो नि त त्यतिखेर। पर्थ्यो, तर डर लाग्यो, एक्लै थिएँ, बुझिनु थिएन, 16 वर्षको उमेर थियो। अनि त्यहाँ यताउति छरछिमेकी दिएरदेखि लिएर अलिकति बुद्धिजीवी होइन काका बडाहरूलाई तपाईँले यो कुराहरू कहिले भन्नु भएन?
भनेको भन्दाखेरि जेठाजु हुनुहुन्थ्यो डाइरेक्ट म आएर पनि जेठाजुको घरमा यहाँ बिर्तामुडमा जेठाजु हुनुहुन्छ त्यहीँ आएँ आउँदाखेरि दाजुले ल्याउनु पर्छ भन्नुभयो अनि उता दाजुभाइको के कुरा हुन्थ्यो फोनमा मलाई थाहा भएन अब म त सिधा मान्छे थिएँ मलाई केही कुरा पनि भन्नुहुन्न थियो त्यहाँ पनि म भात पकाउँथेँ जेठाजु घरमा कपडाहरू धुन्थेँ अनि बस्थेँ नानीको याद आउँथ्यो दाजुको नानीहरू थियो त्यही नानीहरू हेरेर मन बुझाएर बस्थेँ नानी लिन जान्छु भन्दाखेरि धम्की मात्रै दिने टर्चर मात्रै दिने पहिले पनि धेरै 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 कुट्नु सुत्केरी हुँदा नानी पेटमा हुँदा पनि धेरै कुट्नु भएको तपाईँको तपाईँलाई कति के हो चित्त दुख्ला नदुख्ला होइन तपाईँको श्रीमानले बनाएको घर पनि होइन रहेछ यो होइन तपाईँको श्रीमान त यहाँ त पहिला आउनुभएको रहेछ नि त यहाँको सबै समाजले भनिरहेछ नि त त्यसै भन्ने होइन मलाई त थाहा नै थिएन बे गरेको छ भनेर अलिअलि हल्लाहरू चाहिँ सुनेको थिएँ बे गरेको भनेर तर मेरो अब यत्रो हिम्मत पनि थिएन के गरौँ भनेर डर लाग्थ्यो अब केही गर्न पनि सकिनँ यहाँ आएर बस्नुभएको छ मैले त सोच्थेँ घर बनाएर बस्नुभएको छ भनेर तर होइन रहेछ घर बनाएर बसेको अब तपाईँलाई त थाहा भयो नि तपाईँको श्रीमानले यहाँनिर बिहे गरेर बसेको रहेछ भनेर होइन उनीहरूको उसको त सन्तान पनि रहेछ नि त यहाँ होइन अब के तपाईँको त एउटा अप्सन पनि छ एउटा बहुविवाहको मुद्दा पनि हाल्न सक्नुहुन्छ एउटा होइन अब एउटा त नानीलाई यसरी यातना दिएको उसमा चाहिँ तपाईँले आफ्नो चाहिँ किटानी जारीदेखि लिएर त्यो पनि केस लाउन सक्नुहुन्छ तपाईँले होइन के गर्न चाहनुहुन्छ अब लाउने किन मेरो पनि म मेरो 16 वर्षमा उसले म 16 वर्ष हुँदाखेरि ल्याउनु भयो किन नलाउनु लाउने मेरो जिन्दगी बर्बाद गरिदिनु भयो एउटा मैले सन्तान हुर्काएर एउटा मायाको चिनो थियो त्यो पनि मारिदिनु भयो अब किन नलाउनु यसै सक्यो उसै सक्यो लाउने ठिकै छ म यहाँ दिदीसँग जोडिन चाहन्छु दिदीले हिजो जुन अभिव्यक्ति दिनुभएको थियो जुन यो बच्चाको चाहिँ टोइलेटमा हात हाल्न लाउने त्यसपछि त्यो बच्चालाईको हात पनि धुन नलाइकन खान लाउन ती सौतेनी आमा कतिसम्मको पापी हो यो विषयमा म थोरै कुरा चाहिँ खुलाउनको लागि म दिदीसँग जोडिन चाहन्छु दिदी नमस्ते जस्तो हिजो तपाईँले भन्नुभएको थियो नि सौतेनी आमाले चाहिँ टोइलेटमा हात लाउन लगाएर होइन त्यसपछि त्यो नधुइकन चाहिँ खाना खुवाउनु लाउने होइन यो कुरा खुलै राख्दाखेरि चाहिँ तपाईँले यो के अरे नानीलाई चाहिँ त्यतिसम्मको यातना दिनै पर्ने त्यतिसम्म चाहिँ यो नानीलाई चाहिँ अन्तिममा मार्नै पर्ने खालको रिसिपी के थियो होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ उनीहरूको चाहिँ मलाई त्यो विषयमा लाग्दाखेरि एकदम यहाँको माइजू सम्पत्तिको पछि धेरै लाग्नुहुन्थ्यो हामीले देख्दा सम्पत्तिको उहाँलाई मान्छे नहोस् एउटा कुरो उहाँले बिहे गरे भनेर श्रीमतीको विश्वास गर्नुभयो माया गर्नुभयो तर उहाँले श्रीमानलाई माया गर्नु भएन उहाँको पैसालाई माया गर्नुभयो म त्यही अब हामी प्रशासनमा जान्छौँ होइन प्रशासनमा गइसके पछाडि चाहिँ तपाईँले चाहिँ के कुराहरू राख्न चाहनुहुन्छ त्यहाँ चाहिँ मैले जे देखेको छु जे सत्य छ म त्यही भनिदिन्छु जुन जुन कुराहरू तपाईँले मिडियामा त्यही कुरा भनिदिन्छु यो कुराहरू त यहाँको छिमेकीले जुन यहाँ छिमेकी अङ्कल हुनुहुन्छ होइन उहाँले पनि कुटपिट भएको कुराहरू चाहिँ उहाँले पनि किटानी जारी चाहिँ दिएको हो भनेर भन्नुभएको छ होइन अब तपाईँ चाहिँ यो विषयमा अझै एकदम कडा रूपले चाहिँ अब जस नानीलाई चाहिँ न्याय मिलोस् जताबाट भए पनि होइन नानीले पनि न्याय पाओस् र नानीको आमाले पनि पाओस् नानीको जुन आमा यहाँ हुनुहुन्छ होइन किनकि आमा हो उहाँ होइन उहाँको त कोखरित्तेको छ अब उहाँले बच्चा हेर्न कि बे नै गर्नुपर्छ अर्को होइन नत्र म यत्तिकै बस्न सक्छु एउटा नानी थियो भने त त्यत्तिकै बस्न सकिन्छ म यही नानी हेर्छु यही नानीलाई पालन पोषण गर्छु मलाई हुर्काउँछ भन्ने त आमाको एउटा मन हुन्छ त्यसैले पनि बस्न सकिन्छ तर त्यो नै नभएपछि अब उहाँले रोज्नु पऱ्यो कि अर्कै बाटो कि लड्नै पऱ्यो अब म नानीको आमासँगै जोडिन चाहन्छु अब तपाईँ के अन्तिम निर्णय चाहिँ के छ तपाईँको अन्तिम निर्णय अब सबैभन्दा पहिले नानीले न्याय पाउनु पऱ्यो त्यस पछाडि बहुविवाह हाल्ने त्यस पछाडि अब उसले भन्नुभएको छ र मिडियामा अस्ति बोल्नुभएको रहेछ यही घरमा मेरो 5 तोला सुन मेरो हाँडाभाँडा सबै बेचेर पहिला गएको भन्नुभएको रहेछ के तपाईँ चाहिँ पहिला गएको भनेर त्यसो भनेर मिडियामा दिनुभएको रहेछ तर म पहिला गएको प्रमाण प्रुफ सबै निकाल्नुहोस् उहाँले अनि उसले मलाई दिएको भनेको केही छैन मैले बे गरेर जाँदा उसको घरमा एउटा पानी खाने लोटासम्म थिएन लुगा धुने भाँडासम्म थिएन सबै मेरो गर्दाहरू थियो हो त्यो लगेको मैले जस्तो लगेको त्यस्तै मैले छोडिदिएर आएको छु उहाँनिर तर अपडेट किन लगाउनु भएको त्यो सबै प्रुफहरू निकाल्नुहोस् अब म बहुविवाह चाहिँ हाल्ने अनि सबैभन्दा पहिले नानीले चाहिँ जसरी पनि न्याय पाउनुपर्छ हस् धेरैभन्दा धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई
यो विषयमा चाहिँ तपाईहरुलाई लागेको जिज्ञासा कमेन्ट बक्समा छोड्नु होला भन्दै म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते।